फेरि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईहरु सबैजनालाई जय मसीह, परमेश्वरको महिमा भएको सञ्चालिका प्रभुको छोरीलाई धेरै धन्यवाद दिन चाहन्छौँ। सागर ब्रदरलाई पनि धेरै धन्यवाद प्रभुको उपस्थितिमा लानको लागि प्रभुले आफ्नो दासलाई प्रयोग गर्नुभयो। हामी जुन समय बाँचिराखेका छौँ, हाम्रो जीवनको कठिन समय भए तापनि म भन्ने गर्छु जीवनको सबैभन्दा उत्तम समयमा छौँ। परमेश्वरको भलो भएको होस्, शैतानको जेसुकै होस्। विशेष गरी जुन कुरा हामी सिकिराखेका छौँ प्रियहरू, तपाईहरु हामीलाई थाहा छ परमेश्वरको वचनले भन्छ, अनि दुईटा कुरा एकदमै महत्त्वपूर्ण छन्। पहिलो, परिवारको संस्थापक स्वयं परमेश्वर हुनुहुन्छ। दोस्रो, मण्डलीको संस्थापक पनि परमेश्वर नै हुनुहुन्छ। तर परमेश्वरको आत्माको प्रेरणाद्वारा कतिपय मण्डलीको स्ट्रक्चर बनावट पुरानो करारमा देखे तापनि प्रेरित 2 अध्यायमा पवित्र आत्माको आगमन पछि हामी नयाँ करारको मण्डलीको संरचनालाई देख्छौँ। र यति भन्दै गर्दाखेरि दुईटा संस्था इन्स्टिट्युसन परमेश्वरले हाम्रो लागि स्थापना गर्नुभएको पहिलो परिवार हो भने दोस्रो मण्डली हो। यो कुरालाई तपाईहरु हामीले कहिले पनि नकार्न सक्दैनौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र अलिकति हिजोको क्लासको बारेमा रिभ्यू गरिसकेपछि म आजको क्लासमा जानेछु र सम्भवतया म 9 बजे भित्रै अन्त गर्ने कोसिस गर्नेछु। याद गर्नुहोस् तीनटा कुराहरू 3R, अनि ठीक उमेर पहिलो, राइट एज दोस्रो, तपाईहरु हामीले सिकेको हिजोको विषय महत्त्वपूर्ण विषय थियो। दोस्रो महत्त्वपूर्ण विषय राइट टाइम, अनि ठीक समय। अनि जुन कुरा हामीले सिकिराखेका थियौँ, पहिलो महत्त्वपूर्ण कुरा हामीले हेर्दै गर्दाखेरि ठीक उमेर, ठीक समय र ठीक व्यक्ति, यी तीनटा कुराहरूलाई हामीले हेर्दै गर्दा विचार गर्दै गर्दा त्यसको लागि तपाईहरु हामीले कसरी प्राप्त गर्ने भन्ने बारेमा, यसको लागि ब्याकअपको लागि प्रार्थनामा प्रशस्त समय बिताउने, दोस्रो महत्त्वपूर्ण कुरा परमेश्वरको वचनमा महत्त्वपूर्ण समय बिताउने, तेस्रो सही संगतिमा समय बिताउने, र अन्तिममा हामीले निचोडमा जाँदै गर्दा यदि तपाई टाढा जान चाहनुहुन्छ भने तपाई एक्लै हिँड्नुहोस् हो होइन। यदि तपाई छिटो जान चाहनुहुन्छ भने एक्लै हिँड्नुहोस्, र टाढा जान चाहनुहुन्छ भने दुईजनासँग हिँड्नुहोस्। जुन कुरा महत्त्वपूर्ण कुरा हामीले सिकेका थियौँ, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। म अहिले स्क्रिनमा गइहाल्नेछु। ओके, आजको विषय एकदमै रहस्यको विषय छ। विवाह कहिले असफल हुँदैन, तर मानिसहरू असफल हुन्छन् जसले देखावटी रूपमा विवाह गर्छन्। हेरी इमर्सन भन्ने व्यक्तिले जुन कुरा हामीलाई बताएका छन्, विवाह कहिले असफल हुँदैन तर मानिसहरू असफल हुन्छन् जसले देखावटी रूपमा विवाह गर्छन्। प्रियहरू, यो वचनलाई तपाईले मनमा राख्नुहोस्, विचार गर्नुहोस्। वास्तवमा परमेश्वरले स्थापना गर्नुभएको जुन इन्स्टिट्युसन संस्था जुन विवाह हो, यसमा कहिले पनि असफल हुँदैनन्, तर चाहिँ मानिसहरू असफल हुन्छन्। र आज एकदमै रहस्यको विषय जुन कुरा हेरिराखेका छौँ, विवाहभित्रका रहस्यहरू तपाईले देखिराख्नु भएको छ। पहिला मगनी भन्दा अगाडि अहिलेको सन्दर्भमा हेर्दाखेरि एकअर्कालाई जब एउटा स्त्री र पुरुषले मन पराउन थाल्छ, त्यसपछि उनीहरूको सबै कुरा मिलिसके दुईजनाको विवाह हुन्छ, करारमा बाँधिन्छन्। त्यसपछि घर परिवारको श्रीमान श्रीमती, पति पत्नी, अनि तपाईले देख्नुभएको छ छोराछोरी, यिनीहरूको सबैजना चारैजनाको कलर तपाईले हेर्नुभयो भने एकदम फरक छ। र म भन्ने गर्छु यो कम्प्लिट परिवार परमेश्वरको राज्यको एउटा फुलबारी हो। फुलबारीमा सबैलाई जान मन पर्छ, त्यही कारणले गर्दा। अनि उदाहरणको लागि यो एउटा फुल हो, दुईटा फुल सँगै भएपछि यहाँनिर चाहिँ एउटा फुलबारीको स्थापना भएको छ। त्यसैले सुन्दर फुलबारी को कल्पना परमेश्वरले गर्नुहुन्छ, अनि परिवार एउटा सुन्दर फुलबारी हो। त्यति मात्र होइन, किन विवाहलाई रहस्य भनिएको छ, किनकि रहस्यभित्र महत्त्वपूर्ण कुरा वा गोप्य कुराहरू लुकेर रहेका हुन्छन्। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। परमेश्वर जो महिमाको योग्यको हुनुहुन्छ, परमेश्वरको प्रशंसा भएको होस्। जस्ट माफ गर्नुहोस्, यहाँ समथिङ टेक्निकल मिस्टेक भएको छ।
म तपाईहरुको बीचमा फेरि आइहाल्ने छु। तपाईहरुलाई म एकदमै क्षमा चाहन्छु। यहाँ अलिकति कम्प्युटरमा टेक्निकल मिस्टेक भएको कारणले गर्दा लाजरस सर एकदमै धन्यवाद। तपाईले लाइभलाई पुशअप गर्दै हुनुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। ओके, म शेयर गरिहाल्छु, माफ गर्नुस्। यो कहिलेकाहीँ टेक्निकल मिस्टेकहरु यस्तै हो र केही छैन। मैले तपाईहरुको बीचमा बताउँदै गर्दै थिए विवाहका रहस्यहरुको बारेमा। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वर भलो हुनुहुन्छ। अनि म तपाईलाई यो कुरा सिकाउँदै गर्दाखेरि आत्मा र शरीरको जुन लडाईका कुराहरु छ, जब जब हामी परमेश्वरको वचन बताउँदै जान्छौं, खोल्दै जान्छौं, सिकाउँदै गर्छौं, अनि कतिपय कुराहरुको डिस्टर्बेन्स हुन्छ। यसको लागि म तपाईहरुसँग क्षमा चाहन्छु। र विवाहभित्रका रहस्यहरुको बारेमा बताउँदै गर्दाखेरि विशेष एवं गहिरो अर्थ भएको कुरा नै रहस्य हो, मिस्ट्रियस, लुकेको कुरा। र यो कुरा म तपाईहरुलाई बताउँदै गर्दाखेरि प्रियहरु, बाइबलमा जति पनि कुराहरु प्रकट गरिएका छन् त्यो तपाई र मेरो लागि हो। जति कुराहरु प्रकट गरिएका छैनन् ती कुरा रहस्यको लागि परमेश्वरले राखिदिनु भएको छ। जब एक दिन तपाई र हामी यो पृथ्वीको यात्रालाई पूरा गरेर परमेश्वरको आनन्दको ठाउँमा जानेछौं, त्यतिखेर अनि पहिलो कोरिन्थी 13 अध्यायले भन्छ, अहिले हामी धमिलो देख्छौं, त्यतिखेर प्रियहरु छर्लङ्गै देख्नेछौं। छर्लङ्गै देख्नेछौं। अहिले हामी के गर्छौं? धमिलो देख्छौं, त्यो बेला हामी छर्लङ्गै देख्नेछौं। विवाहमा आफैमा रहस्यमय छ, कारण यसको संस्थापक वा सुरुवातकर्ता या फाउन्डर परमेश्वर आफै हुनुहुन्छ। एपिसी 5:32 ले भन्दछ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछ। पावल परमेश्वरको दास ले एपिसी 5:32 मा के भन्दै हुनुहुन्छ? यो परमेश्वर र मण्डलीको बीचमा एउटा गम्भीर रहस्य हो र ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछ। तपाई र हामी भवनमा जम्मा भएका, अर्थात भवनलाई मण्डली होइन, तपाई र हामी मण्डली हौं, ख्रीष्टका अंगहरु हौं। प्रियहरु, गम्भीर रहस्यको कुरा चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धको कुरा, यो गम्भीर रहस्यको कुरा। परिवार एउटा, मण्डली पनि एउटा, परमेश्वरको ठूलो परिवार हो प्रियहरु। अनि यहाँनिर रहस्यको कुरा एउटै कुरा हो, ख्रीष्ट र मण्डली। ख्रीष्टले यहाँनिर रोमी 5:8 मा परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि
हामी पापी सधैँ ख्रीष्ट हाम्रो लागि मर्नुभयो। रोमी 5:8 प्रियहरू, परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी सधैँ ख्रीष्ट हाम्रो लागि मर्नुभयो। यसले इङ्ग्लिसमा भनेको छ लभ इज अ मिस्ट्री अफ टु पिपल। परमेश्वरको अगापे प्रेमद्वारा दुई व्यक्ति जब एक हुन्छन्, एक भइसकेपछि जुन कुरा हाम्रो जीवनमा आउँछ, परमेश्वरको प्रेमले मात्रै हामीलाई एक बनाउँछ अथवा दुई व्यक्ति एक बन्छन्। यदि मैले हिजो एउटा कुरा बताएको थिएँ, यदि तपाईँ र मैले मानिसहरूका गल्तीलाई केलाउने हो भने हामीले एकअर्कालाई प्रेम गर्न सक्दैनौँ। यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। विलियम गिरावले विवाहलाई आश्चर्य कर्म हो भनेका छन्, किनकि दुई भिन्न पृष्ठभूमि हुर्किएका केटा र केटी एक हुनु एउटा आश्चर्य कर्म नै। विलियम गिरावले भन्न खोज्नु भएको कुरा यो चाहिँ एकदमै रहस्यको कुरा हो, भित्र लुकेको कुरा हो, एउटा आश्चर्य कर्म हो। दुई भिन्न पृष्ठभूमिमा हुर्किएका केटा र केटी एक हुनु आश्चर्य कर्म नै हो। अब याद गर्नुहोस्, 18, 19, 20, 21 वर्षसम्म एउटा आमा बुवाले पालन पोषण गरेर एउटा स्त्रीलाई अर्को केही समय मात्रै चिनेको केटासँग विवाह गरिदिनु अनौठो कुरा होइन। हामीले वर्षौँदेखिको साथीलाई त पत्याउन सकिँदैन। र प्रियहरू, यो एउटा आश्चर्य कर्म हो। यहाँनिर देख्नु भएको छ एउटा जोडी। अनि अब हामी हेर्दैछौँ विवाहभित्रका मूलभूत रहस्यहरू। पहिला उत्पत्ति 2:21 र 22। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। भनाइको अर्थ प्रियहरू याद गर्नुहोस्, यहाँनिर यो वचनको खण्डले कुरा के बताउँदैछ? उत्पत्ति 2:18 को बारेमा हिजो हामीले हेरेका थियौँ। मानिस एक्लो रहन असल छैन, त्यसको लागि सुहाउने एकजना सहयोगी। यो स्ट्रक्चर 1 नम्बर बुदामा हेर्दै गर्दाखेरि विवाहको सुरुवातकर्ता स्वयं परमेश्वर हुनुहुन्छ। त्यसैले यो रहस्यले भरिएको कुरा हो, किनकि परमेश्वरले नै यो स्थापना गर्नुभयो। यसको सृष्टिकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दा विवाह एकदमै रहस्यमय छ, यसलाई हामी नकार्न सक्दैनौँ। दोस्रो कुरा चाहिँ ईसाई विवाह एउटा करार हो, यो सम्झौता होइन। याद गर्नुहोस् है, म तपाईँलाई फेरि म दोहोऱ्याइराखेको छु ताकि तपाईँले यसलाई याद गरेर हृदयमा राखेर अरू धेरै मानिसलाई सिकाउनु भएको होस् भन्ने म चाहन्छु। क्रिस्चियन विवाह करारमा सम्पन्न हुन्छ। सरल भाषामा भन्यो भने यो वाचा बन्धन हो, एउटा अठोट निर्णय हो। करारमा समावेश हुने महत्त्वपूर्ण कुरा भनेको एकअर्काप्रतिको समर्पण हो। करार चाहिँ टुङ्गिँदैन प्रिय। करार भनेको चाहिँ मृत्युले नछुटाएसम्मको लागिको यात्रा हो। यो यात्रा चाहिँ परमेश्वरले हामी मानिसलाई तय गरिदिनुहुन्छ। सम्झौता होइन, एग्रिमेन्ट चाहिँ केही समयको लागि हो। एग्रिमेन्टले के गर्छ? केही समयसम्म हुन्छ, त्यसपछि त्यो एग्रिमेन्ट तोडिन्छ प्रिय। तर करार चाहिँ मृत्युले नछुटाएसम्मको लागि हो। यो कुरालाई तपाईँ र हामीले बुझ्नुपर्छ, विचार गर्नुपर्छ। गम्भीर एउटा रहस्य, एकदम भित्री गहिराई भएको कुरा हो। जबरजस्ती र करकापमा विवाहको करार बाँध्न मिल्दैन। क्रिस्चियन विवाहको करार परमेश्वरको उपस्थितिमा, हेर्नुहोस्, परमेश्वरको उपस्थितिमा उहाँको अभिषिक्त जनले दुई व्यक्ति केटा र केटी, स्त्री र पुरुषको बीचमा साथै उपस्थित जन समुदायको बीचमा गरिन्छ। जबरजस्ती करार बाँधिँदैन। त्यति मात्र होइन, केटा र केटी पक्षको दुईटै अभिभावकहरूको सहमति, केटा र केटीको सहमति, मण्डलीको सहमति अनि परमेश्वरको अभिषिक्त जनद्वारा परमेश्वरका मानिसहरूको बीचमा परमेश्वरको उपस्थितिमा करार बाँधिन्छ। भजन 25:14 भन्छ, परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। के हुन्छ? परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ, नजिकता हुन्छ प्रिय, र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। यो कुरालाई हामीले नकार्न सकिँदैन। परमेश्वरको भय मान्नु भनेको उहाँको वचन अनुसारको जीवन जिउनु
र जीवनको सबै क्षेत्रबाट उहाँलाई महिमा दिने जीवन जिउनु पनि हो। यो कुरालाई तपाईँ र हामी कसैले पनि नकार्न सक्दैनौँ। परमेश्वरको डर भय मान्ने कुरा चाहिँ परमेश्वरलाई पहिलो स्थान दिने कुरा र जुन कुरा आज हामी सिकिराखेका छौँ विवाहभित्रका रहस्यहरू, पहिलो रहस्य हामी सिकिसकेका छौँ। यसको सुरुवातकर्ता स्वयं परमेश्वर हुन्छ भने दोस्रो यो करारमा सम्पन्न हुन्छ। तेस्रो कुरा विवाह पवित्रतामा सम्पन्न हुन्छ। अशुद्ध भएका, पहिला नै व्यभिचारमा फसेका अनि विभिन्न कुरा भएका व्यक्तिहरूको बीचमा विवाह सम्पन्न गरिँदैन। परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वरले हामीलाई पवित्र हुन आह्वान गर्नुभएको छ। पवित्र हुनु भनेको ख्रिस्ट जस्तै हुनु। त्यही कारणले गर्दा विवाहको दिनसम्मै आफ्नो जीवनलाई पवित्रतामा राखेर मण्डलीको अगुवा पास्टरको अनुमतिमा, अरू मानिसहरूको अनुमतिमा, किन भन्दाखेरि विवाहको दिन अनि त्यहाँ एउटा प्रश्न सोधिन्छ, के तपाईहरू जुन विवाह गर्न लागिराखेको छ यो विवाहमा कोही असहमति हुनुहुन्छ भनेर प्रश्न सोधिन्छ। यदि प्रमाण सहित म असहमत छु भने त्यो विवाह त्यही पनि तोडिन सक्छ। त्यही कारणले प्रियहरू, सबै क्षेत्रबाट जीवनको चाल ढङ्ग, जीवन जियाई सबै कुराहरूबाट यो विवाह पवित्रतामा सम्पन्न हुन्छ। अनि हामी चरित्र र व्यवहारमा ख्रिस्ट जस्तै बन्दै जानुपर्छ। हरेक स्त्रीहरू, हरेक पुरुष र वैवाहिक जीवनमा अलरेडी बाँधिएकाहरूले पनि आज हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रा पुस्ताहरूलाई यो सिकाउँदै जान सक्छौँ। पवित्रता भन्ने कुरा महत्त्वपूर्ण कुरा। म तपाईँलाई एउटा रहस्यको कुरा बताइहालौँ। आज सुसमाचार सुनाएर, बाइबल पढेर, प्रार्थना मात्रै गरेर मात्रै परमेश्वरको राज्य वृद्धि हुँदैन प्रियहरू। जब पवित्र जीवन जिउँछौँ, पवित्रताको कारणले गर्दा परमेश्वर हामीसँग नजिक हुनुहुन्छ। त्यसपछि हाम्रो जीवनमा परमेश्वरले अधिकार हालिदिनुहुन्छ अनि हामीले सिकाएको कुराद्वारा मानिसहरूको जीवन परिवर्तन हुन्छ। किनकि त्यो सिकाइराखेको वचन परमेश्वरको आत्माको प्रेरणाद्वारा, यो हामी मानिसको वचन होइन। मैले तपाईँलाई जे जति कुराहरू सिकाइराखेको छु यो मेरो कारणले पनि होइन, मलाई लाग्छ तपाईँको कारणले पनि होइन, तर एनसिएफको युथ डिपार्टमेन्टद्वारा परमेश्वरले जुन काम गरिराख्नु भएको छ यो काम मलाई लाग्छ प्रभुकै योजना अनुसार। त्यसैले स्त्री र पुरुष विवाह गर्नको लागि, योग्य हुनको लागि उनीहरू दुवैजनाको जीवन परमेश्वरबाट स्वीकारिएको र अभिभावकहरूबाट पनि अनुमति पाएको हुनुपर्छ। त्यसैले विवाहमा दुवै व्यक्ति पवित्र हुनुपर्छ। पहिलो, यसको संस्थापक परमेश्वर हुनुहुन्छ। दोस्रो, यो करारमा सम्पन्न हुन्छ। तेस्रो, यो पवित्रतामा सम्पन्न हुन्छ। त्यसैले परमेश्वरको वचनमा के लेखेको छ स्पष्ट, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पवित्र बन्न अपवित्रता त्याग्न पर्छ अनि पवित्रता धारण गर्नुपर्छ। तीतस 2:11 र 12। आज जिन्दगी के छ? खेल जस्तै भएको छ, रमाइलो गर्ने स्थल जस्तै भएको छ। यद्यपि क्रिस्चियनहरूको विवाह पनि तहस नहस भएको छ। किन? पवित्रताको जीवन नजिएको कारणले। किन? परमेश्वरको डर र भय नमानेको कारणले। बाइबलले त यो पनि भन्छ, पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्न सक्नु भनेको के हो? परमेश्वरको नजिकतामा जानु, परमेश्वरको आवाजहरू ठिक के हो बेठिक के हो त्यो थाहा गर्नु। अनि यी यावत कुराहरू, जति कुराहरू छन्, यी कुराको लागि हामीले परमेश्वरलाई धन्यवाद दिन पर्छ र प्रभु जस्तै हुनु हाम्रो लक्ष्य हो। त्यही कारणले बाइबलमा बताएको छ, एउटा महिमाबाट अर्को महिमासम्म पुग्नको लागि परमेश्वरले तपाईँ र मलाई त्यो कुराको तय गरिदिनुहुन्छ। प्रियहरू, विवाह जिन्दगीमा एकचोटि गर्ने कुरा हो। यो रमाइलोको लागि 4 चोटि 5 चोटि होइन। चौथो महत्त्वपूर्ण कुरा, विवाह मृत्युसम्मको यात्रा हो। म पटक पटक तपाईँहरूलाई दोहोऱ्याइराखेको छु। पहिलो, विवाहको संस्थापक परमेश्वर स्वयं हुनुहुन्छ। दोस्रो, यो करार हो। तेस्रो, यो पवित्रतामा सम्पन्न हुन्छ। चौथो, यो मृत्युसम्मको यात्रा हो। याद गर्नुहोस्, चौथो मृत्युसम्मको यात्रा भएको कारणले गर्दा विवाह आफैमा रहस्यमय छ। विवाह गर्नु भनेको गाई भैँसी साटफेट गरे जस्तो कुरा होइन। मन लागे आफूसँग राख्ने, मन नलागे अरू छोड्ने, यो हुँदै होइन। त्यो भएको कारणले गर्दा अनि विवाहको दिनमा यस्तो खालको करारहरू बाँधिने गरिन्छ, किनकि यो मृत्युसम्मको यात्रा हो। परमेश्वरको अभिषिक्त
जनद्वारा विवाह यस्तो किसिमको करार सहित सम्पन्न हुन्छ। म आजको दिन यो करार बाँध्दछु कि यस घडीदेखि तिमी तपाईलाई मेरो विवाहिता धर्मपत्नी पति तुल्याउनेछु र आफ्नो बनाउनेछु। असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु। परमेश्वर यहाँ उपस्थित जनहरूको बीचमा मैले आफ्नो प्रतिज्ञा संकल्प गर्दछु। फेरि यो तपाईले विचार गर्नुहोस्, यहाँनिर जुन प्रकारको करारहरू, किनकि यो मृत्युसम्मको यात्रा भएको कारणले गर्दा विवाहको दिनमा यस्तो खालको करारहरू बाँधिन्छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। तपाईँले याद गर्नुहोस्, त्यही कारणले गर्दा एक दिन, 2 दिन, 1 वर्ष, 10 वर्ष, 15 वर्षको होइन, यो मृत्युले नछुटाएसम्मको यात्रा हो। त्यसैले 5औं रहस्यको कुरा विवाहमा एक पति र एक पत्नी हुनुपर्छ। आज यस संसारका मानिसहरूले एकभन्दा बढी विवाह गरेका छन्। जब हामीलाई थाहा छ पुरानो करार बाइबलमा प्रभुका महान दासहरूले समेत एकभन्दा बढी विवाह गरेका छन्। तर नयाँ करार बाइबलमा प्रभु येशू ख्रीष्टले स्पष्ट पार्नु भएको कुरा यो छ कि विवाहमा एक पति र एक पत्नी हुनुपर्छ। येशू आफै भन्दा पनि येशूको नजिकको व्यक्ति, येशूका चेला अथवा 12 चेलाहरू मध्येका होइनन्, तर पावलले के भन्छन्? विवाहमा एक पति र एक पत्नी हुनुपर्छ। यो कुरा कहाँ? पुरानो करारकै कन्सेप्ट हो। तर पछि व्यवस्था नआउँदाखेरि, व्यवस्था आइसकेपछि पनि के भयो? पुरानो करारमा धेरै यस्ता कुराहरू आए जसले गर्दाखेरि परिवार तहस नहस भयो। उत्पत्ति 2:18 मा हामी देख्छौँ नि, जब आदम र हव्वा के गरे? पापमा चुके, जसको कारणले गर्दा संसारमा विभिन्न विकृतिहरू आए। अनि यो कुरालाई तपाईँ र हामीले विचार गर्नुपर्छ। उत्पत्ति 2:18 मा स्पष्ट छ नि, विवाहमा के हुन्छ र? एक पति र एक पत्नी हुन्छ। पावलले पनि त्यही कुराहरू बताउँछ। नयाँ करारमा पनि त्यही कुराहरू हामी देख्छौँ। तपाईँ र हामीले विचार गरौँ। त्यही कारणले 5औं महत्त्वपूर्ण र शक्तिशाली कुरा यो हो कि विवाहमा एक पति र एक पति हुनुपर्छ। यो परमेश्वरको दृष्टिकोण हो, परमेश्वरको अवधारणा हो, मानिसको कथाकल्पित कुरा होइन। फेरि त्यही पदहरू दोहोरिन्छ। मैले अघि पनि व्याख्या गरेँ तपाईँहरूको बीचमा। उत्पत्ति 2:18 मा मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी के गर्नेछु? जुटाउनेछु। अनि तपाईले याद गर्नुहोस्, माफ गर्नुहोस्, कसले स्क्रिन शेयर गर्नुभयो जस्तो छ? तपाईले थर्ड पर्सनले तपाईले स्क्रिन शेयर गर्नुभयो है? कसले हो? तपाईले स्क्रिन शेयर आउट गर्नुहोस्। खै अब जानेर हो या नजानेर हो मलाई थाहा छैन। तपाईहरु तेस्रो व्यक्ति कसैले स्क्रिन शेयर गर्नुभयो। सुहाउने एकजना सहयोगी परमेश्वरले को एउटा ढाँचा हो प्रियहरू, परमेश्वरको एउटा महत्त्वपूर्ण कुरा, तरिका हो। यो कुरालाई तपाईहरु हामीले नकार्न सक्दैनौँ। अब निचोडको रूपमा जाँदै गर्दाखेरि वैवाहिक जीवन रहस्यमय छ, कारण यसको सुरुवातकर्ता परमेश्वर आफै हुनुहुन्छ। यो चाहिँ करार हो, यो चाहिँ सम्झौता होइन। यो पवित्रतामा सम्पन्न हुन्छ, मृत्युसम्मको यात्रा हो, एक पति र एक पत्नीको बीच सँगसँगैको यात्रा हो, दुईजना बीचको मृत्यु पर्यन्त यात्रा हो। त्यही कारणले गर्दा एक पटक म तपाईलाई उत्साह दिन चाहन्छु। वैवाहिक जीवन आफैमा रहस्यमय छ, कारण यसको सुरुवातकर्ता परमेश्वर हुनुहुन्छ। दोस्रो रहस्यको कुरा यो छ कि यो करार हो, यो सम्झौता होइन, अनि यो पवित्रतामा सम्पन्न हुन्छ, यो मृत्युसम्मको यात्रा हो। आज मैले यदा कदा म तपाईहरुको बीचमा अपोलोजाइज भन्न चाहन्छु। कतिवटा डिस्टर्बेन्सको कारणले गर्दाखेरि अलिकति समस्या भए तापनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रियहरू, अब याद गर्नुहोस्, विवाहभित्र यति धेरै रहस्यका कुराहरू छन् र यी 5 वटा कुरालाई मात्र याद गर्यौं भने तपाईहरु मेरो वैवाहिक जीवन जो बाँधिसक्नु भएको छ, कतिजना भविष्यमा विवाह गर्न जाँदै हुनुहुन्छ, यसको एउटै मात्र महत्त्वपूर्ण स्ट्रङ बलियो पक्ष यही हो कि यसको सुरुवातकर्ता परमेश्वर हुनुहुन्छ भने, अनि जसको कारणले गर्दा मृत्यु पर्यन्त यात्रामा रहनको लागि
हामी आफ्नै बल शक्ति इज्जतले केही पनि गर्न सक्दैनौँ। यसको लागि तपाईँ र मलाई परमेश्वरको सहारा चाहिन्छ। अब म तपाईँलाई अलिकति व्यवहारिक कुराहरू बताइहालौँ। रहस्यको कुरा, यसको सुरुवात परमेश्वर हुनुहुन्छ। तपाईहरु मेरो इच्छा शक्ति बल बुद्धि ताकतले यदि वैवाहिक जीवनमा यदि समस्या छ भने हामीले कहिले पनि समाधान गर्न सक्दैनौँ। यसको लागि परमेश्वरसँगै गुहार माग्न पर्छ। पति पत्नी दुईजना नै नम्र र इमानदार बन्नुपर्छ। किनकि यो खेलबाड होइन, यो मृत्युले नचुडाएसम्मको लागि करार हो। यो पवित्रतामा सम्पन्न हुन्छ। यो मृत्युसम्मको यात्रा हो। यसमा एक पति र एक पत्नी हुन्छ। विवाह गरिसकेकाहरूले पनि अब वैवाहिक जीवन कसरी असल र फलदायी र आशिषित तुल्याउने भन्ने कुरामा हामी हमेशा लागिरहन पर्छ। र अब तपाईहरु जतिजना भविष्यमा विवाह गर्नै लाग्नु भएको छ तपाईहरुको लागि याद गर्नुहोस्, पहिलो यसको संस्थापक परमेश्वर हुनुहुन्छ। दोस्रो यो सम्झौता होइन, यो करार हो। तेस्रो चाहिँ यो पवित्रतामा सम्पन्न हुन्छ। चौथो यो मृत्युसम्मको यात्रा हो। अनि पाँचौं कुरा चाहिँ विवाहमा एक पति र एक पत्नी हुन्छ। प्रिय, अब तपाईले आफैले आफूलाई विचार गर्नुहोस्, आफैले आफूलाई मनन गर्नुहोस्। हामी एकदमै महत्त्वपूर्ण कुरा हिजो पनि हेरेका थियौं, जुन कुरा तपाईँ र मेरो जीवनको लागि एकदमै काम लाग्ने कुरा छ। एकदमै काम लाग्ने कुरा, जुन महत्त्वपूर्ण कुरा छ, जसको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन आज जुन कुरा हामीले सिकेका छौँ, तपाईँ परमप्रभु परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी हामी जतिजनाको बीचमा जे कुरा हामी सिकिराखेका छौँ, हे प्रभु, विवाहभित्रका रहस्यहरूलाई 5 वटा बुदाको रूपमा हामीले सिकेका छौँ। यद्यपि तपाईँको दृष्टिकोणबाट विवाह कहिले पनि असफल हुँदैन, तर हामी असफल हुन्छौँ। कारण विश्वास योग्य नभएको कारणले, इमानदारी नभएको कारणले, तपाईँमा भरोसा नगरेको कारणले गर्दा। प्रभु, हामीलाई इमानदार र विश्वास योग्य बनाउनुहोस्। हामी सबैले यही कुराहरूलाई याद गर्न सकौँ कि यसको संस्थापक तपाईँ हुनुहुन्छ। यो सम्झौता होइन प्रभु, यो करार। अनि विशेष गरी पवित्रताको कुरा अनि मृत्युसम्मको यात्राको कुरा, वैवाहिक जीवनमा एक पति र एक पत्नी हुने कुरा जुन हामीले सिकेका छौँ प्रभु, हामीले सिकेर आगामी जीवनमा भविष्यमा यो कुरालाई सिक्न बुझ्न र लागू गर्न सकौँ भनी बिन्ती गर्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। र